दर्शकबिन स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा म छु कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ। र आज मेरो साथमा मोरङ उर्लाबारीमा सडकमा दिन व्यतीत गर्ने, दिन मात्र नभएर रात सबै आफ्नो जीवनका महत्त्वपूर्ण समयहरू जो पठन पाठनमा बिताउनु पर्ने हो यो दृश्यमा देख्न सक्नुहुनेछ। बालक अवस्थामा उनीहरू सडकमा हिँड्ने गर्छन् र विभिन्न मानिसहरूले दिएको 2-4 पैसाले चाहिँ खानेकुराहरू खान्छन् र भन्नुपर्दाखेरि विभिन्न लागु औषधहरू पनि प्रयोग गर्ने गरेको पाइन्छ। उनीहरू लाई चाहिँ आज मैले यो कुराकानीमा ल्याएको छु र उनीहरूको समस्या के हो र किन उनीहरू यसरी हिँडिरहेका छन् भनेर यो भिडियो राख्न गइरहेको छु। स्वागत छ यहाँहरूलाई, तिनजनै भाइहरूलाई स्वागत छ है। त नाम भनिदेऊ त, पहिलो भाइ यता भाइबाट। मेरो नमस्कार, मेरो उयो राजेश परियार हो। घर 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 कहाँ हो? तिम्रो घर कहाँ हो भाइ? घर पनि थाहा छैन? घर चाहिँ थाहा छैन, दाजु भाउजूको छ होइन। दाजु भाउजूले मलाई, अब दाजु भाउजूले मात्र म बस्दिनँ नि त, साथीहरूसँग हिँड्छु, साथीहरूसँग सुत्छु होइन। बुवा आमा कहाँ हुनुहुन्छ? बाउले अर्कै लिएर हिँड्नु भएको होइन, बाउले आफ्नै दिदी लिएर भाग्नु भएको। आफ्नै दिदी बिहे गरेर भएको कि? बिहे गरेर आफ्नै दिदीले पन्जाबतिर भाग्नु भएको छ। आफ्नो दिदी होइन होला नि? हो। अनि यता भाइको नाम? मेरो नाम सागर भुजेल। मेरो घर चाहिँ सन्द छ होइन, तर घरको भने बाउ कान्छु बाउ हो। मम्मीले चाहिँ घर बस्नुहुन्छ, बाउले कुटेर खेदाउनुहुन्छ। अन्त पछि घरको भने पनि के भन्छ, घरको भने पनि बाबाले बोतल हानेर टाको साको फुटाइदिन्छु। गाडीले किचाएर मर भन्यो भने मर भन्नुहुन्छ। अन्त त्यही भएर साथीहरूसित अब अरूको पेसेसतिर बोल्ने ओछ्याएर सक्छौँ। यता भाइको नाम चाहिँ? नमस्कार, मेरो नाम अरविन्द परिवार हो। मेरो बाउले छोडेर गएको आमा पहिला, बाउजेलमा आमा पहिला होइन, कान्छो बाउले खेदाएको खेदाइ गर्छन् घरबाट। घरमा गयो भने पनि कुटेर खेदाउँछ, आमाले पनि खेदाउँछ। हो र? अनि भाइहरू तिनजनै अब पढ्दैन है, सडकमा हिँड्छ, 2-4 पैसा मागेर के गरेर खान्छ भाइहरू? त्यो बसहरूमा मागेर हो? बसहरूमा मागेर, कागज छैन अहिले, कागजहरू देखाएर है। तर अनि भाइहरू यति राम्रो कुरा गर्दो रहेछ, दुःखको कुराहरू यति मजाले सुनाइरहँदाखेरि किन त्यो डेन्ड्राइटहरू चाहिँ किन खाएको भाइ? त्यो त खानु हुँदैन नि। अनि राति अब यतिखेर लगभग साँझको 8:30 भइसकेको छ होइन, यो हामीले भित्र लिएको अन्तर्वार्ता हो, त्यही भएर अलिकति उज्यालो देखेको छ, बाहिर एकदम अन्धकार छ है। तिमीहरू अब यहाँ भित्र अफिसमा आयौ, गीत बजिरहेको थियो र दर्शक बिन श्रोतालाई हामी जानकारी गरौँ, हामी भित्र यो काम गर्दै गर्दाखेरि चाहिँ गीत बजेको सुनेर भाइहरू यहाँ आएका हुन् र उनीहरूले हाम्रो पनि केही कुरा राखिदिनुहोस् न भनेपछि चाहिँ हामीले यो भिडियो तयार गरिरहेका छौँ। अनि जस्तो हाम्रो यो भाइ कालो भेस्ट लगाएको भाइ, अलिकति सबैजना नजिक नजिक बस्थ्यौँ न है। अनि भाइको जस्तै के भन्यो, बुवा आमा हुनुहुन्न भने है, होइन यता भाइ भागेको भन्यो। मेरो बाउ अर्कै लिएर गएको, मम्मी हुनुहुन्छ, म बुढी मान्छे हुनुहुन्छ, माने काटेर बेचेर पैसा अलिअलि हुन्छ, चामल किन्छ, सब्जी किन्छ। अनि घर जाँदैन भाइ? अनि मम्मी त हुनुहुँदो रहेछ त? अनि मम्मी अनि हुनुहुन्छ होइन, छोरी मान्छे त बस्दा हुन्छ होइन। अब एउटा सानो खटिया छ, अब कसरी गएर घुसिरहनु, त्यो पनि अब बस्नै समस्या छ घरमा। बुहिनी पनि छ, अनि बुहिनी सुतोस् कि अब उसको मम्मी सुतोस् कि, दाजु भाउ त भुइँ सुन्दैन ठिक छ। दाजु भाउजू पनि छ? दाजु भाउजूले हेर्दैन भाइहरूलाई? अनि हेर्नु त हुन्छ होइन, भात पनि खान दिनुहुन्छ, अब रात परेपछि जा भन्नुहुन्छ, जा साथीहरूसँग ठाउँ छैन घरमा। अनि यता हाम्रो भाइको चाहिँ के भन्यो समस्या? मम्मीहरू हुन्छ होइन, तर के भन्छ, बाउ कान्छु हो, मम्मी यो बाउसँग पहिलाको हो। अनि के भन्छ, घर गयो भने पनि, घर गयो भने कहिले टोइलेटमा चाबी ल्याएर थुन्छन्, त्यो टोइलेट घरदेखि फुटायो निस्किन्छु होइन, नभए कुटिहाल्छन्। किन कुट्छन् अनि भाइले? गल्ती गर्छ होला नि त होइन,
बहिनीहरूलाई चाहिँ दोकानमा लगेर के खाउँछन् होइन, मैले चाहिँ के भन्छ भोक लागि लागेको बेला पनि मलाई पनि दिनु भन्दाखेरि कुट्छन्, अनि त्यसपछि किन त्यसरी कुटेको भाइको आफ्नै बुवा होइन भाइलाई चाहिँ माया गर्दैनन्? अनि हाम्रो भाइको चाहिँ फेरि एकचोटि भन्देऊ त, एकै ठाउँ बस्दैन भाइ, त्यो चकचक नगर किन बस्छ त? अनि भाइहरूलाई पढ्नुहरू चाहिँ मन लाग्छ लाग्दैन? कस्तो लाग्छ अरू केटाकेटीहरू स्कुल गएको देखेर? हामीले यस्तो उयो मधुहरू चिरोटहरू सबै छोड्न मन लाग्छ। अब हाम्रो मम्मीलाई भनेको थियो नागरिकता छैन हाम्रो, होइन हाम्रो मम्मीको नागरिकता छैन, बाउको पनि नागरिकता छैन, सबै बाउले बेचेर खाइदिएको नागरिकता होइन। ल ल ल ठिकै छ, भाइहरूलाई कसैले राम्ररी पढाउँछौँ, यस्तो लागु औषध खानु भएन, यसरी हिँड्नु भएन भन्यो भने पढ्छ राम्ररी? कोही मान्छेहरू अब धेरै मान्छे राम्रो मान्छेहरू पनि हुन्छ, गाडेर बेच्दिन्छु भन्छन् मान्छे। कसले भनेको त्यस्तो किडनी बेच्ने अन्त? अब भाइ चकचक नगरी सिधा बस्छ न है एकछिन। अनि के त भाइहरूलाई पनि कसैले पढाइदियो भने पढ्ने हो, पढ्नु मन छ? अनि नराम्रो कामहरू गर्छ गर्दैन भाइहरूले? यता हेर बोल न, अनि नागरिकता छैन भन्यो है यता हाम्रो भाइको, मम्मीको नागरिकता छैन, बाउको पनि छैन। ए अनि अब तिमीहरू तिनैजना हजुरबाको नागरिकता चाहिँ तर हजुरबा मर्नुबाट सबै नागरिकता चलाइदिएको। अनि के अब बुवा मम्मीहरू प्राय सबैको हुनुहुँदो रहेछ हुनुहुन्न रहेछ होइन, अब जे भने अलिक राम्रो काम गर्थे म पनि कसैले पढाइदिए भन्ने लाग्छ? यस्तो अरू स्कुल गएको देख्दाखेरि स्कुल जाउँ जाउँ लाग्छ कि लाग्दैन? लाग्छ। अनि बदमासी गर्नु हुँदैन भन्ने त थाहा छ नि है, हो स्कुल गएकै छैन भाइहरू? त्यही त। अनि जस अब भाइहरूलाई कसैले पढाइदिने भयो भने राम्रो पढ्नु है त ल, हामी पनि यो भिडियोहरू यो गरिदिन्छौँ भाइहरू। अनि के अब बाहिर बाहिर हिँड्छ है, धेरै मान्छेहरूसँग भेट हुन्छ होला होइन, के भन्छ नि त बाटोमा अब पैसा माग्दै हिँड्छौ, त्यो पेपर देखाउँछौ नि, त्यो पेपर चाहिँ कहाँबाट ल्याउँछौ भाइ? सहयोग कसले बनाइदिन्छ त्यस्तो पेपर? सहयोग दिनु होला नगरपालिकाले बनाइदिन्छ। हो त्यो नगरपालिकाले नै बनाइदिएको हो त, त्यो त झुटो जस्तो लाग्यो त। हो अनि अनि भाइहरू जस्तो कतिजना छ उर्लाबारीमा? तिनजना मात्र हो अहिले उर्लाबारीमा? अनि पहिले त थुप्रो थियो त, कतिजना तिमीहरूलाई चाहिँ लगेन? इन्डिया उता पन्जाब लिएर जानुभएको थियो होइन, एउटा हाम्रो विकास दाले। तिमीहरूलाई चाहिँ लग्नु भएन अनि? अनि के जान मन नगरेको हो कि? जान त मन गरेको होइन, एउटा सानो फुच्चे भाइ छ होइन विपिन भन्ने, त्यसले चाहिँ भन्छ लगे किडनी सिडनी निकालिदिन्छ भन्छ। ए तिमीहरूसँगै छ त्यो भाइ? एउटा भाइ छ नि काले काले भाइ, यता रातो लाउने भाइले भन्दै हो त, त्यो भाइ कहाँ छ अचेल? खुब नाच्छ नि त्यो भाइ, घरमै छ त्यसको होइन। त्यो भाइको चाहिँ आमा बुवा हुनुहुन्छ? अब त्यो भाइ त हिँड्दैन नि यसरी, राति ए राति चाहिँ कहाँ बस्ने गरेको छ तिमीहरू? सुन पसल चोकमा अनि राति राति सुत्दाखेरि अनि कुकुरहरूले टोक्ने होइन, यसो के समस्याहरू हुँदैन? चिसो हुन्छ होला ए, अब बानी परिसक्यो होला है, पहिले पहिले त अप्ठ्यारो हुन्थ्यो होला होइन, जाडो हुन्छ, अब गर्मी दिन त जाडो भइहाल्छ नि, स्वेटरहरू हुँदैन अबसँग। ए अनि त्यही त, अब भाइहरूलाई पढाइदिए राम्ररी राखिदिए हुन्थ्यो जस्तो लाग्छ है? अनि भाइहरूले यस्तो बदमासी चाहिँ गर्ने गरेको छ नि, चोरी फटाई चाहिँ गर्छ गर्दैन राति? अब यता हेर त, रात लाउने भेसले भन त, भाइहरू अनि यो रातो लाउने भाइलाई त मैले होटेलमा पनि काम गरेँ जस्तो लाग्यो। कुन होटेलमा पो काम गर्छ? पर होइन, अनि कति पैसा दिन्छ भाइ काम गर्दाखेरि? पैसा नदिएको अरे,
यता रातो लाउने भाइले बोल न अलिक, भाइले नटिकन भात मात्रै दिन्छु, पैसा पनि दिन्छु भन होइन, लास्ट पैसा अलिक साह्रोले बोल्न सक्दिनँ। अनि पैसा माग्दाखेरि के भन्छ? दिदिन भन्छ, कुनै कुनैले चाहिँ माया लागेर हामीलाई काठमाडौँ त्यो अङ्कलले लान्छु भन्नुभएको थियो होइन, तर त्यही दिन हाम्रो विकास दाई भनेरले इन्डिया हिन्दाई तेरो बाबु ठाउँमा छोडिदिन्छु भने, तर बाउ त्यो के अरे अन्डा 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 के अरे के के भन्छ अन्डा फार्ममा अन्डा फार्ममा अन्डा फार्मदेखि भाग्नु भएछ, अनि भागेर कहाँ पञ्चायततिर जानुभएको थियो अरे होइन, पैसा तिर्न नसकेर, अनि फेरि मलाई ल्याइदिनु भयो होइन, अनि त्यो यो सानो फुच्चा छ नि हो त्यसको दिदीले पनि राख्न मानेन, त्यसले अन्डा चोर्दै उयो के अरे फुच्चामा सार्छ अरे होइन, मालिकले पनि भनेको अरे झोला झोलामा अन्डा एक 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 झोला लग्दै बेच्दै दुईवटा गुच्चाको लागि। अनि रातो हाम्रो बिचको भाइले भन न, बिचको भाइले त बोलेकै छैन भाइ, अनि अब मम्मी ड्याडीले अब त्यस्तो गर्नु हुँदो रहेछ होइन, बहिनीहरूलाई धेरै माया गर्नु हुँदो रहेछ, बहिनीहरू चाहिँ पढ्छन् स्कुल, भाइलाई चाहिँ कहिले स्कुल जा भन्नु भएन, भन्नुहुन्छ अनि स्कुल जाँदैन हो, त्यो सर्टिफिकेट थिएन होइन, दुई महिना मात्र पढ्यो नि त, एक वर्ष मात्र पढ्यो नि त दुईदेखि तिनसम्म, अहिले चारमा पुग्थे मम्मीहरूले खेदानु भयो, अनि लाउने लुगाहरू चाहिँ लुगाहरू लगाएको दुईजनाकै छैन, तिम्रो चाहिँ छ? मेरो छ। अब कहाँ राखेको छ लुगाहरू चाहिँ? घरमै राख्छ लुगाहरू, अब जानेर फेको हुन्छ त्यही उठाउँछु दिन्छु अनि त्यही लाउँछु पखाल्छु त्यही लाउँछु। फालेको लुगा अनि सधैँको लुगा कहाँ भेट्छ अनि त्यस्तो फालेको लुगाहरू? दस दिनतिर हेर्नु मात्र हुन्छ। अब यो भिडियो हामीले होइन सामाजिक सञ्जालतिर सबैतिर हाल्दैछौँ, अब धेरै मान्छेले हेर्नुहुन्छ है, भाइहरूलाई सहयोग गर्न चाहनुभयो भने कहाँनिर भेट्छ भाइलाई? उर्लाबारीमै भेटिन्छ नि है भाइहरू, राम्रो मान्छे बन्छ नि सहयोग गर्यो भने कसैले, के भन्छौ लु भाइ, यदि कसैले म यो भाइलाई चाहिँ पढाउँछु भनेर भन्नुभयो होइन भने कसरी पढाउन सक्नुहुन्छ है, कस्तो खालको सहयोग गर्न सक्नुहुन्छ, यो भिडियो हेर्नेलाई के भन्न चाहन्छौ भन त, पालै पिलो भन्देऊ त। म त धन्यवाद भन्छु, मलाई हामीलाई पढाइदिनुहोस् गरिदिनुहोस् भनेर कुरा गर्छ। हाम्रो रातो लाउने भाइले खोइ त भनेको मलाई जाँदा जाँदै है, हाम्रो रातो लाउने भाइलाई के बन्न मन लाग्छ भविष्यमा? पुलिस बन्न मन लाग्छ। यता भाइलाई ड्राइभर, अनि यता अर्को भाइलाई काम गर्न, के काम गर्न त, के बन्न मन लाग्छ? रोडहरू झार्ने, सिमेन्टहरू झार्ने, काम गर्ने, काम गरेर खाने, चिरौरा नखाने, हात काटिदिन्छ बरुभन्दा मागेर खाने, परिश्रम गर्ने है, बरु मेहनत गर्ने, त्यस्तो नराम्रो काम नगर्ने होइन, ल कहिले पनि त्यस्तो नराम्रो काम नगर्नु होइन, समयले सबैलाई साथ दिन्छ, राम्रोसँग गर्नु है, कहिले त्यस्तो अरूको चोर्नु हुँदैन, फटाइ नगर्नु, राम्ररी मागेर खानु पाउँछ सबैले है, अब अलिक ठुलो हुँदैछ भर्सक पढ्न पायो भने अझै राम्रो हुन्छ होला। आम दर्शक श्रोतालाई हामी यही भन्दछौँ कि धेरै सडक बालबालिकाहरूको बिचल्नी बढेको छ र आफ्नै किसिमको पारिवारिक समस्याहरू पनि छन्, तर पनि ठुलो मन हुने यदि कोही कसैले आफ्नो क्षेत्रबाट सकेको सानो सहयोग पनि गर्न चाहनुहुन्छ भने यी अबोध बालबालिकालाई सहयोग गर्न सक्नुहुनेछ। पक्कै पनि जन्मदै कोही पनि होइन नराम्रो भएर जन्मेको हुँदैन, अथवा भनौँ नराम्रो गर्छु भन्ने उद्देश्य गएको हुँदैन, त्यो समाजले नै त्यसलाई वातावरण क्रिएट गर्ने हो, र राम्रो नराम्रो जे जस्तो भए पनि हामी हाम्रै आफ्नै गल्ती कमजोरीले हुने हो, र यी अबोध भाइहरूलाई आफ्नो क्षेत्रबाट सकेको सहयोग गरौँ भन्दै युवा मन नेपालको आजको यो कुराकानी विशेष कुराकानीबाट म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठसँगै यी अबोध भाइहरू पनि एकैसाथ बिदा लिन्छौँ। हस्त नमस्कार।